नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको स्टिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। चुडामणि शर्मा उहाँ पूर्व महानिर्देशक हुनुहुन्छ आन्तरिक राजस्व विभागका। अलिकति उहाँको म विवरण हाम्रा आम दर्शकबिन सामुन्ने प्रस्तुत गर्नेछु। चुडामणि शर्मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशकको रूप जिम्मेवारी पनि वहन गर्नुभयो। काठमाडौँ, ललितपुर र सुनसरीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पनि उहाँले वहन गर्नुभयो। झन्नै 50 वर्ष पुग्न लाग्नुभएछ। चुडामणि शर्मा उपर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति आर्जन गरेको, भ्रष्टाचार गरेको यस्तो आरोपसहित उहाँमाथि एउटा यसरी प्रस्तुत भयो जसका कारण हाम्रो नेपाली समाजले कुन रूपमा उहाँलाई चित्रित गर्यो भने, यो देशको जो भ्रष्टाचारको बारेमा हामी बारम्बार कुरा गर्छौँ त्यसको प्रमुख नायक चुडामणि शर्मा हो, त्योदेखि बाहेकहरू होइन भन्ने रूपमा त्यसरी आम सञ्चार माध्यममा त्यसरी पनि आयो। राजनीतिमा सुनाम हो, बदनाम हो, गुमनाम ना हो भन्छ, तर कर्मचारी उपर यसरी हुँदाखेरि ठुलो पीडा पनि हुन्छ। त जनसमुदाय जो दर्शक अहिले हेरिरहनु भएको छ उहाँहरूलाई के लाग्न सक्छ भने, ए यो पत्रकार र यो कर्मचारी बिचको यो मिलेमतो के हो यो कुराकानी, यस्तो पनि प्रश्न उठ्न सक्छ। तर समग्रमा म आज उहाँसँग जे भएको सत्य तथ्यलाई आधार बनाएर प्रस्तुत गर्ने जमर्को गर्नेछु। चुडामणि शर्मा म कहाँ आउनुभयो, म माथि साँच्चै अन्याय भयो भनेर भन्नुभयो र उहाँले केही दृष्टान्तहरू, केही तथ्यपरक कुराहरू पनि देखाउनुभयो। त्यसैलाई म आधार बनाएर उहाँसँग आज म समग्रमा दर्शक वृन्द सामुन्ने उहाँ मार्फत विविध प्रश्नहरूको त्यो जनजिज्ञासा पनि छ त्यसलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। अब म विषयमा सिधै प्रवेश गरेँ है। तपाईँको जिम्मेवारी कस्तो देखिन्छ भने, यसो विगत हेर्दा है निजापति सेवामा तपाईँको प्रवेश मालदार ठाउँ भन्छ नि है, आन्तरिक राजस्व विभाग, सम्पत्ति शुद्धिकरण, काठमाडौँ, ललितपुर, सुनसरीको प्रजिया, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 अर्ब धरोटी माग गरेर तपाईँले अकुत सम्पत्ति आर्जन गरेको, भ्रष्टाचारजन्य कृत्य गरेको यस्तो आरोपसहित तपाईँहरू मुद्दा दायर गर्यो। फलत तपाईँ 71 दिन हिरासतमा रहनुभयो। त्यस्तो देखियो। अहिले तपाईँ निलम्बनमा हुनुहुन्छ। तपाईँको सम्पत्ति 7 करोड देखियो भन्ने अख्तियारको त्यो खाले भनाइरहेछ। तपाईँले एज अ होलमा यो जो विषय जसरी उठेको छ, दर्शक जो हेरिरहनु भएको छ अहिले के लाग्न सक्छ भने, ओहो चुडामणि शर्मा यस्तो भ्रष्ट मान्छे कसरी यो टेलिभिजनको स्क्रिनमा देखा पर्यो, यस्तो विषय बन्न सक्छ, भएको के हो बताइदिनुहोस् त। दुधका दुध पानीका पानी भन्छ नि, अलि सत्य फरक। अख्तियारले तपाईँलाई किन त्यसो भन्यो, त्यसको पछाडिको कारण के हुनसक्छ र भएको चाहिँ के, यो 3 वटा विषयको अलिक स्पष्ट गरिदिनुहोस्। त्यसपछि म विषयलाई क्रमशः उठाउँदै जान्छु। कृपया। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा म तथ्यपरक सत्यपरक ढङ्गले नै म आफ्ना विषयहरूलाई प्रस्तुत गर्न चाहन्छु। हो, यहाँले भने जस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो पटक चाहिँ 7 करोडको सम्पत्ति छ, यसको स्रोत खुलेन। 3 करोड खुल्छ, 4 करोड चाहिँ खुल्दैन, स्रोत खुलेन भनेर सम्पत्ति सम्बन्धी मुद्दा लगाएको छ। तर त्योभन्दा पहिलो पृष्ठभूमि चाहिँ कर्फरचोट आयोगको मुद्दा चाहिँ दायर भएको थियो। कर्फरचोट आयोग 2071मा म कर्फरचोट आयोगको सदस्य, 2071को म सदस्य हुँ र त्यसमा कर्फरचोट आयोग 2071मा लुम्बध्वज महत अध्यक्ष, उमेश प्रसाद ढकाल सदस्य र अन्तर्राष्ट्रिय विभागको महानिर्देशक म सदस्यको रूपमा चाहिँ नेपाल सरकारले 2071 माघ 22 गते कर्फरचोट आयोग गठन गरेका थियो।
र त्यो गठन गरेको सन्दर्भमा चाहिँ त्यो आयोग गठन गरेर त्यसले चाहिँ कार्य सम्पादन गर्यो। सुरुमा चाहिँ 72 असार मसान्तसम्म त्यसको कार्यावधि तोकिएको थियो। पछि भूकम्प अन्य कारणले गर्दा त्यसको कार्यावधि 3 महिना थपेर 2072 असोज मसान्तसम्म पुर्याइयो। कर फरचोट आयोगले नेपाल सरकारले निर्दिष्ट गरेको जिम्मेवारी जुन 2071 माघ 22 को नेपाल राजपत्रमा प्रकाशित सूचना छ त्यो सूचित आदेश छ त्यो राजपत्रमा प्रकाशित कार्यादेशभित्र रहेर कर फरचोट आयोग ऐन 2033 छ त्यस सम्बन्धमा कार्य सम्पादन गर्ने सन्दर्भमा र त्यो कर फरचोट आयोग ऐन 2033 र नेपाल सरकारको निर्देशन समय समयमा सरकारलाई सरकारबाट प्राप्त भएका निर्देशनलाई आधार बनाएर हामीले कर फरचोट आयोग 2071 कार्य सम्पादन गऱ्यौँ। र त्यो कार्य सम्पादन गरेर 2072 मङ्सिर 22 गते नेपाल सरकार समक्ष प्रतिवेदन पनि प्रस्तुत गऱ्यौँ। र त्यो प्रतिवेदन प्रस्तुत गर्ने क्रममा हामीलाई चाहिँ समग्र नेपाल सरकारबाट करदाताबाट कर प्रशासनबाट मिडियाबाट नागरिक समाजबाट र सम्बन्धित सबै पक्षबाट त्यो बेला अत्यन्त उच्च प्रशंसा पनि गरियो हाम्रो कार्य सम्पादनको बारेमा। हामीलाई सरकारबाट सबैबाट धन्यवाद पनि ज्ञापन गरियो र हामी उत्साही पनि भयौँ, कर प्रशासन उत्साही पनि भयो। वास्तवमा कर फरचोट आयोग 2071 बकौता सम्पादन गर्नका लागि चाहिँ 1726 निवेदन प्राप्त भएका थिए। मुलुकमा करिब 40 अर्बको बकौता फरफार गर्नका लागि ती निवेदनबाट माग गरिएको थियो र ती निवेदनमध्ये 1726 मध्ये कर फरचोट आयोगले चाहिँ 1069 निवेदन चाहिँ फरचोट गर्नका लागि सफल भयो र त्यो 1069 निवेदनमा चाहिँ करदाताले माग गरेको बकौता रकम चाहिँ फरचोट गर्नका लागि माग गरेको चाहिँ 30 अर्ब जति थियो र त्यो करदाताले माग गरेको 30 अर्ब बकौता रकममा पनि वास्तविक बकौता भने 22 अर्ब जति थियो। किन 22 अर्ब थियो भने कर फरचोट आयोग 2071 अब 2069-70 सम्मको कर बकौता चाहिँ फरचोट गर्नका लागि जुन कुनै पनि विषयवस्तुहरू कर सम्बन्धी विषयहरू विवादहरू निरूपण भएको छैन ती विवादहरू चाहिँ अदालतमा तथा अन्य कुनै निकायमा विचाराधीन छन् अथवा कुनै निकायमा विचाराधीन नभएर पनि सरकारी बाँकीको रूपमा चाहिँ कर बकौता छ अब 69-70 सम्ममा भने त्यस्ता कर बकौताहरू चाहिँ फरचोट गर्नका लागि कर फरचोट आयोग 2071 जिम्मेवारी दिएको थियो र त्यो अन्तर्गत चाहिँ करदाताले चाहिँ कतिपय आफ्नो आयोगको क्षेत्राधिकारभन्दा बाहिरको अवधिको विषयवस्तुको र अन्य हिसाबले निवेदनमा चाहिँ वास्तविक बकौताभन्दा बढी रकम उल्लेख गरेका कारणले गर्दाखेरि 30 अर्ब निवेदनमा उल्लेख थियो र त्यसको तथ्यपरक ढङ्गले हिसाब गर्दाखेरि गणना गर्दा 22 अर्ब जति वास्तविक बकौता थियो। त्यो बकौता रकममध्ये हामी चाहिँ सम्बन्धित करदाता र आयोगका बिचमा छलफल तथा कुराकानी भएर वस्तुनिष्ठ प्रमाणहरू उल्लेख गरेर अनि आपसी कुराकानीका माध्यमबाट जुन ऐनबाट निर्दिष्ट गरिएको छ विगतमा जे अभ्यास तथा परम्परा छन् जे कार्यप्रणाली छ त्यही विधि सम्मत हिसाबले र विवेक सम्मत हिसाबले हामीले कर फरचोट आयोग र करदाता यो कर बकौता रहेका सेवाग्राही करदाताका बिचमा आपसी कुराकानी तथा सम्झौता गरेर 9 अर्ब 55 करोड रुपियाँ चाहिँ राज्य कोषमा थप दाखिला गर्ने गरी हामीले सम्झौता गऱ्यौँ र कर फरचोट गऱ्यौँ। कर बकौता फरचोट गऱ्यौँ जुन कर फरचोट आयोग छ नि हजुर, त्यो कर फरचोट आयोगमा तपाईँ वान अफ दि मेम्बर, त्यसमा अरू पनि दुई तिनजना जो हुनुहुन्थ्यो, त्यो सबैको सहमतिमै यो भएको कि त्यो तपाईँको एकल निर्णय? यो त कर फरचोट आयोग भनेकै एउटा सामूहिक जिम्मेवारी युक्त हो। आयोग भनेको आफैमा समिति हो, समूह हो र त्यसमा 3 सदस्यीय कर फरचोट आयोग भनेको के हो भने कर फरचोट आयोग ऐन 2033 बमोजिम नेपाल सरकारले चाहिँ 3 जना कर विषयमा चाहिँ अध्ययन तथा विशेष दखल भएका 3 जना कर विज्ञहरूको चाहिँ आयोग हो यो र त्यही आधारमा नेपाल सरकारले चाहिँ छनौट गरेर 3 सदस्यीय कर फरचोट आयोग गठन गर्ने हो। यसको कार्य सम्पादन प्रक्रिया के हो भने सरकारले नेपाल राजपत्रमा सूचना तोकेर दिएको चाहिँ जुन त्यसमा निर्दिष्ट गरेको चाहिँ काम कर्तव्य नै यसको काम कर्तव्य हुन्छ र त्यही आधारमा हामीलाई चाहिँ अब 2069-70 सम्मको बकौता फरफारक गर्नका लागि जिम्मेवारी सुम्पिएको थियो र कतिपय अदालतमा विचाराधीन रहेका अन्य कुनै निकायमा विचाराधीन रहेका यो कर विवाद निरूपण हुन नसकेका विषयहरू पनि त्यसमा जिम्मेवारी सुम्पिएको थियो भने कुनै अदालतमा विचाराधीन नरहेका तर बकौता रहिरहेका विषयवस्तुहरू पनि आयोगको कार्यक्षेत्रभित्र तोकिएको थियो र यही सन्दर्भमा 9 अर्ब 55 करोड रुपियाँ चाहिँ दाखिला गर्ने सन्दर्भमा चाहिँ कर फरचोट आयोग र करदाताका बिचमा जुन कर यो फरचोट आयोग ऐनले चाहिँ निर्दिष्ट गरेको विधि हो आपसी कुराकानी जुन ऐनको दफा 6-2 उल्लेख गरिएको छ त्यही आधारमा चाहिँ यसले कार्य सम्पादन गरेर चाहिँ नेपाल सरकार समक्ष हामीले प्रतिवेदन प्रस्तुत गऱ्यौँ र कर बकौता फरचोट गऱ्यौँ। फरचोट गर्नका लागि हामीले सम्झौता गऱ्यौँ यो विषयवस्तु हो र यो आयोग कस्तो आयोग हो भने अधिकार सम्पन्न आयोग पनि हो, एउटा अर्धन्यायिक निकाय पनि हो र यहाँले भने जस्तो यो सामूहिक जिम्मेवारीयुक्त आयोग पनि हो। आयोगले आफ्नो निर्णय र अधिकारको प्रयोग गर्दाखेरि अधिकार क्षेत्रको प्रयोग गर्दाखेरि सकेसम्म सर्वसम्मत रूपमा नसके नभएसम्म बहुमतको रूपमा र यदि सर्वसम्मत कायम हुन सकेन बहुमत पनि कायम हुन सकेन 2 सदस्यको भने त्यसमा चाहिँ
अध्यक्षको मत नै प्रिभेल गर्छ र त्यही आधारमा अध्यक्षले जे निर्णय गर्नुहुन्छ त्यो नै अन्तिम निर्णय हुने त्यसको प्रक्रिया छ। त्यस्तो विवाद आयोगमा कुनै पनि विवादित ढङ्गले यसरी निर्णय पनि भएन। माग नै नभइकन करदाताको माग नै नभइकन तपाईँमाथिको आरोप नि करदातालाई कर मिना दिएको माग, अर्को विचाराधीन मुद्दा छँदैछ तर हतार हतारमा निर्णय गरियो मिना गरियो यस्तो कुरा पनि छ। यसको अर्थ तपाईँमाथिको जुन आक्षेप छ नि यो विषयलाई चाहिँ के भन्ने बताउनु? यो यहाँले के स्पष्ट बुझ्नुपर्छ सबैले भने कर फरछुट आयोगले आफै एकतर्फी फरछुट गर्ने काम पनि होइन र यसमा त कर बकौता रहेका करदाताले आवेदन गर्ने करदाता सहभागी हुने र कर फरछुट आयोगका बिचमा चाहिँ र करदाताका बिचमा चाहिँ आपसी कुराकानी भएर त्यसको एउटा आफ्नो प्रक्रियामा अगाडि बढेर पटकौँ पटकौँको छलफल तथा आफ्ना प्रमाणहरू आफ्ना जिकिरहरू करदाताहरूले चाहिँ करदाताले चाहिँ बकौता रहेका करदाताहरूले प्रस्तुत गर्ने आयोगमा छलफल हुने आधारबाट हुन्छ र माग नै नभएको यदि एकतर्फी निर्णय भएको भए विषयवस्तु भएको भए यो कुरा हुन्थ्यो र कुनै पनि एउटा पनि विषयवस्तु करदाताले आवेदन नगरेको करदाताले माग नगरेको भन्ने विषय एउटा पनि छैन। यो सरासर 100% झुट्ठा आरोप हो र निराधार हो। र अर्को यहाँले भने जस्तो अदालतमा विचाराधीन रहेका विषयवस्तुहरू आयोगको कार्यक्षेत्रभित्र छ। करफरचुट आयोग ऐन 2033 बमोजिम नेपाल सरकारले 2071 माघ 22 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरेको छ। त्यसमा भनिएको छ स्पष्ट ढङ्गले त्यो कार्यविवरण अन्तर्गत चाहिँ जुन आयोगलाई सुम्पिएको कार्यविवरण हो कुनै पनि अदालत तथा कुनै अन्य निकायमा विचाराधीन रहेका मुद्दाहरू जुन अब 69-70 करफरचुट गर्न बाँकी छ ती विषयहरू पनि फरछुट गर र अब 69-70 राजस्व बकौता छ भने पनि त्यसलाई चाहिँ फरछुट गर भनेर जिम्मेवारी सुम्पिएको छ। भनेपछि अदालतमा विचाराधीन रहेका विषयवस्तुहरू जे जे छन् त्यो त प्रचलित कानुन बमोजिम चाहिँ सम्बन्धित करदाताले आवेदन गरिसकेपछि आयोगले आफ्नो क्षेत्राधिकारभित्र रहेर प्रचलित कानुन बमोजिम नै फरछुट गर्ने एकातर्फ भने अर्कोतर्फ कुनै त्यो त एउटा सहमति भइसकेपछि सम्झौता भइसकेपछि आपसी कुराकानी भइसकेपछि त्यसको त्यसमा त एउटा सम्झौताको रूपमा रूपान्तरण हुन्छ। राज्य कोषमा कति दाखिला गर्ने कति बकौता हो कति रकम चाहिँ कुल बकौता भएको छ त्यसमा सामाकर कति थियो कति ब्याज शुल्क जरिवाना थपिएर चाहिँ अन्तिम रूपमा चाहिँ कतिसम्म बकौता सिर्जना हुन गयो कुल बकौता कति रहन गयो त्यसमा के कति रकम दाखिला गर्ने अब थप दाखिला गर्ने र त्यसपछि फरछुट गर्ने भनेर चाहिँ त्यो सम्झौतामा स्पष्ट लेखिएको छ। र फेरि सम्झौतामा त्यो के ग्राउन्ड हो त करदाताका जिकिर के हुन् बुझिएका प्रमाण तथा तथ्यहरू के हुन् के आधारमा करदाताले माग गरेका कुरा कति जायज हुन् बुझिएका कुराहरू प्रमाण तथा तथ्यहरू के हुन् ती सम्पूर्ण वस्तुनिष्ठ आधारहरू उल्लेख गरेर कर फरछुट गर्ने सम्बन्धमा सम्झौता गरिएको हुन्छ। त्यो सम्झौतामा करफरचुट आयोगका पदाधिकारी र सम्बन्धित करदाताले दस्तखत गरिएको हुन्छ र सहमति जनाइएको हुन्छ। करदाताले सहमति बिना त त्यो सम्झौतै हुन सक्दैन। फेरि सम्झौता भएर पनि करदाताले तोकिएको सम्झौता बमोजिमको कार्यान्वयन भएन भने त्यो परिपालना गरेन शर्त भने त्यो कार्यान्वयन पनि हुँदैन। भनिसकेपछि यसरी करदाताले नमागेको करदाताले आवेदन नगरेको भन्ने विषय त प्रसङ्ग नै हुँदैन। यो कुरा चाहिँ हामीले यो चाहिँ सम्पूर्ण ढङ्गले मिथ्या हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। दुईटा विषयको जवाफ दिनुस् है त। हजुर, देश भ्रष्टाचारले बर्बाद गर्यो भनेर भनिन्छ कि नेपाल। त्यसमा भ्रष्टाचार जन्य कृत्य गर्नेमा सबभन्दा अब्बल दर्जामा दरिएका छन् राजनीतिक, त्यसपछि प्रशासनिक, सुरक्षा संयन्त्रका मानिस यसरी जोडिएका छन् अनि हामी जस्ता व्यावसायिक मानिसहरू पनि लपेटिने यो क्रम एज अ होलमा हाम्रा नागरिक समाजले औँल्याएका व्यक्तिहरू हो कि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँमाथि के आरोप लगाएको रहेछ भने 26 रोपनी जमिनमा तपाईँको रिभल्भिङ घर छ बुढानीलकण्ठमा, 9 तले घर छ, असाध्यै शौखिन राजा महाराजाको भन्दा शौकमा बस्नुभएको छ। अब तपाईँको जीवनको यसो हेर्दा तपाईँ स्याङ्जाबाट आएको मानिस होइन, सेवा अवधि 28-30 वर्ष भयो होला, सहसचिव भनेको एउटा फर्स्ट क्लास अफिसर। त यो प्रपर्टी कहाँबाट आयो चुडामणि शर्माको भन्ने विषय त उठ्ने भयो, यो चाहिँ के हो अलिक स्पष्ट पारिदिनुहोस् त। अब यो जुन अतिरञ्जना भएको छ यो जुन कुरा आएको छ त्यो सरासर पहिला त गलत छ। पहिलो कुरो, म कुनै शौखिन व्यक्ति पनि होइन, म अत्यन्त सामान्य कृषक परिवारमा जन्मेको सामान्य नागरिक हुँ र म आफ्नो कठोर मेहनतका साथ र मैले एउटा सामान्य जीवन व्यतीत गरिरहेको छु। म 2045 सालमा नेपालको निजामती सेवामा सहलेखा पदबाट मैले प्रवेश गरेँ
आज म सहसचिव पदमा छु, यहाँलाई यहाँले स्पष्ट भनिसक्नु भएको छ। र मैले आफ्नो सरकारी सेवाको अतिरिक्त मैले प्राध्यापन गर्ने, पुस्तकहरू लेखन गर्ने, अनि श्रीमतीले पनि एउटा व्यवसाय गर्ने, उनले पनि कलेजमा पढाउँछिन्, अनि एउटा आफ्नो सामान्य जीविकोपार्जन गरिरहेको छु। र पहिला कुरा यहाँले जुन भनिरहनु भएको छ र मेरो सम्पत्तिकै सन्दर्भको कुरा आउन सक्छ, मेरो आज कुनै त्यस्तो मेरो कुनै सम्पत्ति पनि छैन। र मेरो सम्पत्ति, मेरो परिवारको नाममा सम्पत्ति भनेको पैतृक सम्पत्ति, मेरो च्याङ्जा जिल्ला फापरथुम, तात्कालीन साबिक फापरथुम गाविस, अहिले आँधीखोला गाउँपालिका भएको छ, त्यो वडा नम्बर 6 बरपिप्लेमा 5 रोपनी करिब जग्गा मेरो पैतृक जग्गा छ भने मैले सो आर्जन गरेर पछि आर्जन गरेको जग्गा यहाँ जुन 26 रोपनीको भनिएछ, ए बाबा, अहिलेको जमाना त सबै कुरा देख्नेले सबै कुरा तथ्य भएकोले चाहिँ यो कुरा जुन अतिरञ्जन भएको छ, मिडियाबाट भएको छ, अख्तियारबाट भएको छ, यो गराइएको छ, यो चाहिँ अत्यन्त सरासर रूपमा म प्रति द्वेष भ्रम सिर्जना गर्ने अफवाह फैलाउने कामले भएको छ। कति छ त मेरो सम्पत्ति आज, कति हो त जग्गा त्यहाँ भन्दा करिब 26 आना जति, 25-26 आना जति जग्गा, त्यो पनि पहिला कागजमा चाहिँ त्यति, पछि त्यहाँ सडक विस्तार हुँदाखेरि चाहिँ अहिले 21 आना चान्चुन चाहिँ त्यहाँ जग्गा रहेको छ। त्यो जग्गामा मैले 2.5 तले घर बनाएको छु यहाँले। त्यो जग्गा किन्दा मैले 62 चाहिँ 47,13,000 त्यो जग्गा किने हो। आज त्यो घर निर्माण गर्ने क्रममा मैले 70 साल वैशाखमा घर निर्माण गर्न सुरु गरेँ त्यसमा, र 71 फागुनमा मैले सम्पन्न गरेँ। 1,02,00,000 मैले त्यो घर निर्माण सम्पन्न गरेँ। अनि त्यो घर निर्माण गर्ने क्रममा सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडबाट 1,00,00,000 मैले ब्याङ्क जुन घर निर्माण गर्ने ऋण पनि लिएको छु। सञ्चय कोषबाट मैले आफूले जम्मा गरेको सापट्टी, विशेष सापट्टी 90% जुन पाउने हो त्यसबाट सापट्टी लिएको छु, अन्य आफ्नो आय आर्जनलाई त्यहाँ उपयोग गरेका छु। यसरी अब तपाईँ आफै भन्नुहोस् त, रिभल्भिङ घर, अझ तपाईँले सुनिरहेको त 9 तले घर तल देखिँदैन। आजको जमानामा संसार पत्ता लगाउने, मेरो घर सम्पत्तिका बारेमा खोज गर्नेले देखिँदैन। यो चाहिँ के हो त अतिरञ्जना? म कहीँ कतै, मैले यदि मैले चाहिँ भनिरहन्छु कि मैले त्यो बाहेक मेरो कुनै पनि सम्पत्ति छैन, मेरो कहीँ कतै घर जग्गा पनि छैन। आज करिब 21 आनामा चाहिँ 21 आनाको जग्गामा 2.5 तले घर छ, तपाईँले देख्न सक्नुहुन्छ, सबैले देखिरहेको छ अहिले समाजले, हामी सबैले, म किताब जस्तो खुला छु, मेरो म पारदर्शी छु, पारदर्शी ढङ्गले सबैले हेर्दा हुन्छ। अनि त्यसरी भन्ने अर्को चाहिँ 7 गेट छ भन्ने, अनि त्यसपछि आलिसान रिभल्भिङ घर छ भन्ने, मुभिङ घर रे। यो अतिरञ्जना के हो भने सम्बन्धित न्यायालयलाई, सम्बन्धित नागरिक समाजलाई नकारात्मक ढङ्गले प्रभाव पार्ने, म उप द्वेष सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, आम जनमानसमा चाहिँ मलाई चाहिँ नकारात्मक प्रभाव फैलाउने दुष्प्रचार हो। र विशेष गरेर के हो भने जब विगतमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त दिव बस्नेत ले मलाई केही अनुचित कार्यहरू गराउने प्रयास गरिरहनु भएको थियो, मसँग अलिकति केही अनुचित मलाई काम गराउने कतिपय व्यवसायीहरूलाई चाहिँ कारबाही गर भन्ने, अनि कतिपय व्यवसायीहरूको चाहिँ कर निर्धारण नगर भन्ने, अनि मसँग अनुचित ढङ्गले एउटा त्यत्रो रक्षक मुलुकको सुशासनको पहरेदार भएको व्यक्तिले कुनै अनुचित ढङ्गले बार्गेनिङ गर्ने, त्यस्तो नियतपूर्वक काम गर्दाखेरि मैले ती कुराहरू मेरो कुनै वर्मले त्यो दिँदैन। म कानुनमा, कानुनको शासनलाई शिरोधारै गर्छु, सुशासनको म पक्षधर हुँ, हिमायती हुँ, र म मुलुकको सुशासनका लागि, समृद्धिका लागि जहिले पनि समर्पित व्यक्ति हुँ, र मैले त्यो गर्न शोभनीय हुँदैन, मेरो सामर्थ्य पनि छैन, मेरो नैतिकताले पनि दिँदैन। त्यो नदिएको कारणले म उपर गरिएको प्रतिशोध, एकातिर म उपर गरिएको प्रतिशोध हो भने अर्कोतर्फ दिव बस्नेतले गरेको मलाई चाहिँ एउटा मोहरा बनाएर, मलाई आहारा बनाएर, अनि प्रशस्त मात्रामा माछा मार्ने व्यवसायीहरू, कर्मचारीहरूलाई धम्काउने, मलाई एउटा दृष्टान्त बनाउने, र कर्फरचोट भएका व्यवसायीहरूबाट चाहिँ असुल गर्ने, कर्मचारीहरूबाट असुल गर्ने, यस्तो गैर चरित्र, नैतिक हरण र भ्रष्ट कार्य गर्ने मनोवृत्तिले चाहिँ दिव बस्नेतले गरेको अतिरञ्जना बाहेक अरू केही पनि होइन। त्यसैले यहाँले बुझ्नुहोस्, म जहिले पनि चुनौती दिन्छु, यदि मैले कानुन बमोजिम बाहेक कहीँ कतै मैले 1 पैसा सम्पत्ति अतिरिक्त आर्जन गरेको छु, मैले राजस्वमा 1 पैसा मात्रै हिनामिना गरेको छु, मैले कानुनलाई र विधिलाई मिचेर कुनै पनि एउटा मात्रै निर्णय गरेको छु भने म चुनौती दिन्छु, म तयार छु, म पनि यो धरतीको सपुत हुँ, यो मुलुक समृद्ध हुँदाखेरि म पनि समृद्ध हुन्छु,
म आज यो धरतीमा जन्मेको केका लागि? मैले मुलुकको सुशासनका लागि होइन, आज मैले सुशासनका लागि, समृद्धिका लागि, म पनि एउटा देशभक्त नागरिकका रूपमा, म एउटा राष्ट्र सेवकका रूपमा भूमिका निर्वाह गरेको छु। मैले राष्ट्र सेवक मात्रै होइन, मैले आफूले अध्यापन गर्दा होस्, मैले चाहिँ आफूले पुस्तक लेख्दा होस्, वा अन्य कुनै किसिमका ट्रेनिङ इन्स्टिच्युटहरूमा, प्रशिक्षण संस्थाहरूमा मैले चाहिँ प्रशिक्षण गर्दा होस्, आज म मुलुकको चाहिँ समृद्धिका लागि, सुशासनका लागि, कानुनको शासन, सामाजिक मर्यादा र शिष्टाचारलाई अभिवृद्धि गर्नका लागि म वकालत गरिरहेको, अहोरात्र खटिएको व्यक्ति पनि हुँ। र म कहीँ कतै म यो मुलुकको चाहिँ सम्मानित नागरिक भएर बाँच्न चाहन्छु, मुलुकलाई समृद्ध भएको देख्न चाहन्छु। आज सरकारले समृद्ध नेपाल, समृद्ध नेपालीको जुन नारा लिएको छ, त्यसका लागि म आफूलाई बलिदानी गर्न तयार छु। त्यसैले यो जुन किसिमले जुन किसिमले दुष्प्रचार गरिएको छ, त्यो चाहिँ सबैभन्दा नायकत्व त्यहीँबाट सुरु भएको छ। अर्को यसमा केही नागरिक समाज, केही मिडियाले पनि आफ्नो धर्म निर्वाह नगरेर वास्तवमा त्यो धर्म निर्वाह गर्नु जरुरी छ। मेरो पनि नागरिकको सम्मानित भएर बाँच्ने मेरो पनि संवैधानिक अधिकार छ। त्यो कुनै पनि विषयवस्तुको चाहिँ स्वतन्त्र ढङ्गले प्रयास पनि भयो तपाईँमाथि? मलाई वास्तवमा विभिन्न किसिमले टर्चर भयो, हिरासतमा हुँदा पनि म र मेरो परिवारमाथि केही किसिमले प्रत्यक्ष अप्रत्यक्ष किसिमका टर्चरहरू सुरु भए। जब म हिरासतबाट मुक्त भएँ, त्यसपछि म जब घरमा बसिरहेको थिएँ, यहाँलाई थाहा छ 2074 साल असोज 1 गतेको राति 1:05 समयमा मेरो घर बाहिर कम्पाउन्डमा चाहिँ सिलिन्डर विस्फोट गराउने प्रयास गरियो। हामी यो त सत्य धर्म, यो त दैवले जोगाएको हो हामीले चाहिँ। र पछि जब 2074 माघ 23 गतेको घटना हो, दिउँसै घरमा चाहिँ ढुङ्गा हान्न लगाइयो। यसका पछाडि कुनै दिव्य बस्नेतको हात रहेको कुरा चाहिँ बुझिया छ। र मलाई केही साथीहरूले जो उहाँलाई भेट्नुहुन्छ र मेरा पनि साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, त अलर्ट बस्नुपर्ने अवस्था छ है, अलिकति त माथि धाकधम्की लगाइरहनु भएको छ कि यसलाई चाहिँ म सिधै छाड्छु भनेर दिव्य स्नेहले त उप चाहिँ दागा धरेको अवस्था छ है, अलिक सुरक्षित हुनुहोस् है, परिवारलाई पनि सुरक्षित रहन भन्नुहोस् है भनेर मलाई चाहिँ धेरै साथीहरूले एलर्ट गरिरहनु भएको छ। म नियमित रूपमा चाहिँ आफ्नो पूजापाठका सन्दर्भमा, म एउटा पशुपति भक्त पनि भएको हुनाले म पशुपतिमा गइरहने हुनाले त पशुपति जाँदाखेरि पनि त ख्याल गरेँ। यस्ता कुराहरू पनि मलाई सल्लाह दिइरहनु भएको छ, जो उहाँलाई भेटेर आउनुहुन्छ, जो उहाँसँग कुरा गर्नुहुन्छ, त्यो संवाद भएको कुरा चाहिँ मेरो पनि भलो चाहने, मेरो पनि त एउटा चाहिँ सुरक्षित जीवन चाहने व्यक्तिहरूले चाहिँ मलाई सल्लाह दिइरहनु भएको छ। त्यसैले मलाई अहिले केही सुरक्षा चुनौती भनेको अरूबाट होइन, कहीँ कसैबाट सुरक्षा चुनौती छैन। र उहाँले चाहिँ जुन हिसाबले दागा धरिरहेको, म माथि आक्रमण गर्ने, परिवारलाई सिध्याउने खेल खेलिरहेको अवस्था हो, त्यो चाहिँ सुरक्षा चुनौती छ। त्यो कुरा घटनाक्रमबाट पनि देखिसकेका छ। एउटा कुरा अलिक प्रष्ट पारिदिनुहोस् है, तपाईँलाई सप्ठ्यारो हुन्छ, अनुकूल हुन्छ भने, किनभने तपाईँ नेपाल सरकारको एउटा प्रथम श्रेणीको कर्मचारी पनि भएको नाताले, त दीप बस्नेतले जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको रूपमा जिम्मेवारी पनि वहन गर्नुभयो, उहाँले फलानालाई यसरी करछुट दिनु, फलाना संस्थालाई, व्यक्तिलाई कुनै भन्नुभएको थियो भने तिनका नाम केही भन्न मिल्छ कि? एक नम्बर, दुई, यथार्थमा तपाईँ र अख्तियार बिचको टसल, अर्थात् दीप बस्नेत र तपाईँ बिचको टसल, यसको मूल कारण के हुनसक्छ? अरू पनि केही थप कारण केही छ सोच, पहिलेदेखि किनभने तपाईँहरू पुराना कर्मचारी, उहाँ पनि सचिवबाट रिटायर भएको व्यक्ति, अरू पनि केही कारण थियो कि? अलिक प्रस्ट्याइदिनुहोस् त कृपया। अब यो यहाँले जुन भन्नुभयो, वास्तवमा दीप बस्नेतलाई मैले म अन्तर्राष्ट्रिय विभागमा आउनुभन्दा पहिला चिन्दैनथेँ, र उहाँसँग म कहिल्यै सँगै काम गरेको व्यक्ति पनि होइन, र मेरो अख्तियारसँग कुनै आग्रह पूर्वाग्रह तथा कटुता पनि होइन। अख्तियार त हाम्रो संस्था हो, मुलुकको सुशासनका लागि, समृद्धिका लागि हाम्रो संवैधानिक संस्था हो, हामी त्यसलाई सम्मान गर्नुपर्छ। मैले त्यसलाई सम्मान गर्छु, सम्मान गरिरहेको, म अख्तियारको एउटा शुभेच्छुकका हिसाबले, अख्तियारको फोकल पर्सन भएर, अख्तियारको एउटा अनुयायी भएर मैले काम गरिरहेको, अख्तियारका हरेक गतिविधिमा, अनुसन्धानमा मैले सहयोग गर्दै आएको गरिरहन्छु। मैले यहाँ कुरा के हो भने, अख्तियार र चुडामणि शर्माको बिचको कुनै चाहिँ दुश्मनी होइन। यहाँले भने जस्तो कतिपय करदाताहरूको आफ्नो मर्यादाका कुराहरू हुन्छन्, र कतिपय करदाताहरूले ए फलानो यस्तो भन्ने हुन्छ, करदाताका पनि केही गोपनीय अधिकारका विषयवस्तुहरू पनि रहन्छन्। तर पछिल्लो समयमा उहाँ चाहिँ जुन एनसेलको कर प्रकरण हो, एनसेलको कर प्रकरण सम्बन्धमा उहाँ चाहिँ एनसेलमा कर नलगाइदिए भन्ने पक्षमा हुनुहुन्थ्यो, एनसेलमा सबभन्दा ठुलो करदाता हो र त्यसमा कर नलागोस् भन्ने सोचमा उहाँ हुनुहुन्थ्यो। त्यही किसिमले उहाँले मलाई चाहिँ कर नलगाउने सन्दर्भमा किसिमले केही किसिमको दबाब पनि थियो,
यथार्थ कुरा त्यहीँबाट सुरु भयो र उहाँका अन्य कुराहरू अघि नै मैले वृत्तान्त बताइसकेका छु. उहाँले केही चाहिँ कसैलाई चाहिँ उहाँको हितका लागि उहाँको स्वार्थका लागि मैले गैर कानुनी ढङ्गले कुनै करदातामाथि मैले अन्यथा काम गर्ने होइन. त्यो दबाब कसैलाई स्वीकारे पनि हुँदैन. करदाता पनि यो देशका सम्मानित नागरिक हुन्. कसै उप अनुचित ढङ्गले शोषण गर्ने र अनुचित ढङ्गले चाहिँ कारवाही गर्ने म मतियार होइन. नेपाल सरकारको कुनै व्यक्तिको कुनै व्यक्तिका लागि काम गर्ने मतियारी म होइन. सरकारले मलाई त्यो जिम्मेवारी दिएको होइन. त्यसैले सरकारले जे जिम्मेवारी दिएको छ, कानुनले जे निर्दिष्ट गरेको छ, मेरो पेसागत मूल्य मान्यता जे हो त्यो प्रति म वफादार छु. त्यसैले कुनै व्यक्तिले कहीँ कसैले अनर्गल ढङ्गले अनुचित ढङ्गले गैर कानुन ढङ्गले राष्ट्रहित जनहितभन्दा विपरीतका काम गर्छ भने गराउन खोज्छ भने त्योतर्फ चाहिँ मैले खुला रूपले चाहिँ मैले त्यसलाई अस्वीकार गर्नुपर्छ. मैले अस्वीकार गरेकै हो र त्यही कारणले आफ्नो स्वार्थ पुरा नहुने भइसकेपछि म प्रति केही कटुता चाहिँ सुरु भइसकेका थियो. र पछि जब उहाँ कार्यवाहक प्रमुख आयुक्त हुनुभयो त्यसपछि उहाँले चाहिँ ती एकातिर रिस पनि शान्थे, अर्कोतर्फ मलाई मोहरा बनाएर हार बनाएर उहाँले सारा व्यवसायी तथा कर्मचारीहरूबाट बर्मलुट गर्ने अवसर देख्नुभयो. त्यही कारण त्यही अभियानमा उहाँ लाग्नु पनि हो र मैले सुनेको छु त्यो अभियानमा उहाँ सफल पनि हुनुभयो. यो अभियानमा यथार्थ स्थिति त्यो हो. त्यसैले मैले अहिले पनि सम्मान गर्छु, हामी सबैले सम्मान गर्नुपर्छ. मेरो अख्तियार प्रति पूर्वाग्रह होइन, अख्तियार हाम्रो सम्मानित संस्था यो नै संस्थाप्रति होइन. फेरि त्यो संस्थामाका अन्य पदाधिकारीप्रति पनि होइन, अन्य आयुक्तहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, अन्य कर्मचारीहरू हुनुहुन्छ. त्यो नायकत्व गर्ने व्यक्ति तत्कालका सन्दर्भमा उहाँले जुन किसिमले पूर्वाग्रह गर्नुभयो त्यो कुरा चाहिँ जगजाहेर छ. प्रमाणले बोल्छ, तथ्यले बोल्छ, प्रक्रियाले बोल्छ. त्यो कुरा अहिले पनि अख्तियार संस्था त चालु रहेकै छ. त्यहाँ पनि त कर्मचारीहरू, आयुक्तहरू, प्रमुख आयुक्तहरू, कार्यवाहक प्रमुख आयुक्तहरू हुनुहुन्छ. उहाँले काम गरिरहनु भएको छ. उहाँले गरेको काम, मैले गरेका काम त आज पनि छर्लङ्ग छन्. मैले आफ्नो सम्पत्ति विवरण दिएको छु. मैले गरेका कार्य सम्पादनका विषयमा उहाँले ल्याउनु भएको छ, हेरिरहनु भएको छ. भनेपछि यो त के हो भने सिधै व्यक्तिगत द्वेष र पूर्वाग्रह बाहेकहरू केही पनि होइन. तपाईँ यस्तो जिम्मेवारीमा हुनुहुन्थ्यो र अझै जुन ठाउँमा तपाईँ हुनुहुन्छ, यो देशको नेपाल सरकारको साला खाला मुख्य सचिव हुने सम्भावना भएको व्यक्ति ब्लक भयो अब, र तपाईँ परिवारजन पनि एक खाले पीडामा पनि रहनुभयो होला हगि. अब जे हुनु थियो भइसक्यो, अब तपाईँ निलम्बनमा हुनुहुन्छ. अब मुद्दा कति लम्बी रहने हो, तपाईँ यही रूपमा कति रहनुहुन्छ पत्तो छैन. अब बताउनुहोस् त, अब तपाईँ बाँकी जीवनलाई कसरी व्यतीत गर्दै कसरी झेलेर जानुहुन्छ यो पार्ट पनि एज अ एउटा मानवीय पक्षको हिसाबले मैले यो विषय उठान गरेँ है. कृपया हजुर, यो जुन कुरा अहिले अदालतमा विचाराधीन छ, मुद्दाको न्याय निरूपण हुने विषयवस्तुहरू जे छ, यदि मैले कुनै किसिमको त्रुटि गरेको भए, गल्ती गरेको भए मैले सजाय वहन गर्नुपर्छ. मैले यदि कुनै गल्ती गरेको छैन, कुनै त्रुटि गरेको छैन, भोलि न्याय निरूपण हुँदा एउटा न्यायमूर्तिबाट त्यो कुरा आवाज हुन्छ, त्यही किसिमको निर्णय हुन्छ. त्यसैले सम्मानित अदालतको सम्मानित निर्णय चाहिँ सबैले स्वीकार गर्नुपर्छ. त्यो विषय अहिले हामीले अदालतमा विचाराधीन रहेको विषय, न्यायिक प्रक्रियाका विषयमा हामीले बोल्नु जरुरी छैन. हामीले भगवान्सँग, न्यायमूर्तिसँग एउटा अपेक्षा गर्ने हो, सही न्याय हुन्छ भन्ने आशा गर्ने हो. यो कुरा हो. र सत्य कहिल्यै मर्दैन, सत्य कहिल्यै ढक्दैन, सत्यको जय हुन्छ. त्यो कुरा चाहिँ म जहिले पनि सुरधारी गरेर हिँड्छु. र जीवन जागिर मात्रै पनि होइन, यहाँले भने जस्तो. र जीवनका धेरै पाटा छन्, जीवन जिउने धेरै कलाहरू छन्, तरिकाहरू छन्. जागिरे के जीव, जागिरे बाहेक सरकारी जागिरे बाहेकहरूले जीवन जिएको छैन. र जीवनमा एउटै मात्रै हामीले सोच्नुपर्ने कुरा के हो भने, सफल जीवनका लागि चाहिँ विभिन्न आधारहरू हुन्छ. मैले बेला बेलामा भन्ने पनि गरेको छु, यो सफल जीवनका आधार एबिसिडी पूर्वाधार भन्ने गर्छु. वास्तवमा सफल जीवन जिउनका लागि सबभन्दा ठुलो यो भनेको एटिच्युड हो, पोजिटिभ हुनुपर्छ, सकारात्मक सोच हुनु जरुरी छ, सकारात्मक चिन्तन हुनु जरुरी छ, आफूप्रति, परिवारप्रति, समाजप्रति, अरू सबैप्रति. त्यो सकारात्मक चिन्तन भयो भने हामीले चाहिँ सबै किसिमका समस्या समाधान गर्न सक्छौँ, सबै किसिमका कमजोरीहरूलाई सबलतामा रूपान्तरण गर्न सक्छौँ, चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न सक्छौँ. म जहिले पनि सकारात्मक सोचका लागि चाहिँ आफू पनि छु र अरूप्रति पनि मैले त्यही किसिमको चाहिँ सन्देश प्रवाह गर्न चाहन्छु. र बी भनेको बिहेभियर हो, बिहेभियर फ्रेन्डली हुनुपर्छ, मैत्रीपूर्ण व्यवहार, मैत्रीपूर्ण व्यवहार जरुरी छ सबैप्रति. र त्यसपछि सी भनेको कम्प्लायन्स हो, मुलुकको कानुन, सिस्टमहरू, मूल्य मान्यताहरू, संस्कारहरू, सामाजिक मर्यादा तथा शिष्टाचार, आचरण, अनुशासन, समय, यी सबैलाई हामीले परिपालना गर्नु जरुरी छ. त्यो विधिको कानुनको परिपालना गऱ्यौँ भने कहीँ कसैले कोही पनि मान्छे चाहिँ डगमगाउनु पर्दैन. र अर्को डाइनामिजम, समयअनुसार हामीले आफूलाई चाहिँ गतिशीलता मा रूपान्तरण गर्नुपर्छ, समयअनुसार आफूलाई परिवर्तन गर्नुपर्छ. र सबैभन्दा मूलभूत कुरा भनेको यी भनेको एथिक्स हो, सदाचार हो, नैतिकता हो.
हामी सदाचार ढङ्गले नैतिक ढङ्गले हामीले काम गर्नुपर्छ। र जब हामी यसरी एउटा सकारात्मक सोच, मैत्रीपूर्ण व्यवहार र हामीले चाहिँ जुन कानुनको विधिको परिपालना, सामाजिक संस्कार इतिथितिको परिपालना, समयअनुसार आफूलाई रूपान्तरण र एउटा सधैँ प्रत्येक क्षण सदाचार र नैतिकताका आधारमा यदि हामी अगाडि जाने हो र त्यो विधि र विवेकसम्म ढङ्गले आफ्नो कार्य सम्पादन गर्ने हो भने हामी हाम्रो जीवन सफल हुन्छ र यही आधारमा अगाडि बढ्ने हो। अब अहिले यहाँले भनिरहनु भएको छ एउटा भविष्यले बताउला, भविष्यले जुन किसिमले चाहिँ अगाडि बढ्ने हो त्यो हिसाबले जाने हो। अहिले म आफूलाई चाहिँ यहाँले जुन जीवन व्यतीत भनिरहनु भएको छ एउटा असल समाजको असल नागरिकका हिसाबले, सम्मानित नागरिकका हिसाबले आफूलाई मैले एउटा दृष्टान्तको रूपमा लिएर अगाडि बढिरहेछु, बढिरहन्छु, त्यो हो। अहिले म आफूले आफ्नो अध्ययन लेखनका हिसाबले, पुस्तक प्रकाशनका हिसाबले आफ्नो किसिमले अगाडि बढिरहेछु। अर्कोतर्फ मुद्दा जुन झेलिरहनु परेको छ, मैले खेपिरहनु परेको छ, एउटा निराधार झुट्टा मुद्दा खेपिरहनु परेको छ, त्यसको चाहिँ अदालती प्रक्रियामा चाहिँ म सामेल भएर उपस्थित गरिरहेछु, आफ्नो पारिवारिक तथा सामाजिक गतिविधिहरूमा संलग्न भइरहेछु। र मलाई चाहिँ म आफूले चाहिँ कुनै नबिराउनु नडराउनु, मैले आफ्नो पक्षबाट मैले कहीँ कतै मैले एउटा आत्मिक ढङ्गबाट भन्न चाहन्छु, आध्यात्मिक ढङ्गबाट भन्न चाहन्छु, कानुनी ढङ्गबाट भन्न चाहन्छु, पारिवारिक सामाजिक र नैतिक हिसाबले भन्न चाहन्छु, मैले कहीँ कसैबाट मबाट कुनै किसिमको त्रुटि भएको छैन। र म जहाँ जहाँ रहेँ कार्य सम्पादन गरेँ ती सभाग्रहीहरूसँग यहाँले सोध्न सक्नुहुन्छ, सम्बद्ध पक्षबाट सोध्नुहुन्छ, मेरो मसँग व्यवहार गर्नेसँग सोध्नुहुन्छ, तपाईँले सामाजिक तपाईँले चाहिँ एउटा म सर्वेक्षण गर्न सक्नुहुन्छ, पृष्ठपोषण बुझ्न सक्नुहुन्छ। मान्छेलाई एकछिन त अधिकार प्राप्त अधिकारीले कहीँ कसैले चाहिँ गुमरामा राख्नका लागि तपाईँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। अहिले मलाई यहाँ अन्तर्वार्ताको क्रममा मलाई हामी आज उपस्थित भइरहेछौँ, तपाईँले यहाँ आफ्नो चाहिँ दुरुपयोग गर्नुभयो, विवेक दुरुपयोग गर्नुभयो अनि त्यसपछि चाहिँ तपाईँले कुण्डली मुण्डली लाएर मलाई समात्नुभयो, अपहरण गर्नुभयो भने मेरो के अस्तित्व छ? यही हो मलाई भएको कुरा। जेठ 19 गते जुन 74 जेठ 19 गते भएको जुन घटना थियो त्यो घटना के थियो भने म अन्तर्राष्ट्र विभागमा काम गरिरहेको थिएँ, मलाई अनौपचारिक ढङ्गलीबाट मलाई सन्देश पाएको थिएँ, म त्यो दिन चाहिँ विशिष्ट श्रेणीमा बढुवा हुँदै थिएँ। अनि त्यसपछि दिव्य बस्नेतले फोन गर्नुभएको छ विभागमा, अनि विभागमा फोन गरिसकेपछि पिएले मलाई भन्नुभयो, म अर्थ मन्त्रालयमा मिटिङमा निस्कन खोजिरहेको थिएँ, अनि प्रमुख आयुक्तले फोन गर्नुभएको छ भन्ने भएपछि मैले सिधै फेरि फर्केर फोन गरेँ आफ्नै कार्यकक्षबाट, उहाँको मोबाइल स्विच अफ रहेछ, ल्यान्डलाइनमा फोन गरेँ सिधै उठाउनु भयो, चुडामणिजी 4-5 मिनटको अत्यन्त जरुरी ब्रिफिङ छ, तपाईँ अर्थ मन्त्रालय जाँदै हुनुहुन्न रहेछ, ठिकै छ यही बाटो जानुहोला भनेर मलाई बोलाइयो। अख्तियार गएँ म सरासर, म त एउटा बफादार ढङ्गले आफ्नो एउटा जिम्मेवार पदाधिकारीले सम्मानित प्रमुख अख्तियार जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ एउटा प्रमुख आयुक्तले बोलाइसकेपछि मैले त त्यसलाई सिरोधारै गर्ने भएँ, म वफादार इमान्दारपूर्वक म गएँ। गइसकेपछि त जब म अख्तियार प्रमुखको कार्यकक्षतर्फ जाँदै थिएँ त्यसपछि उहाँले त प्रहरी सबै तैनात गर्नुभएको रहेछ, उहाँले मलाई धरपकड गरेर मलाई थुन्ने नियतबाट उहाँ सञ्चालित हुनुहुन्नेछ, पुरै प्रपञ्च रचनु भएको रहेछ, अनि मेरो के लाग्छ? अनि त्यसपछि उहाँले जब मलाई थुन्नुभयो त्यसपछि मलाई अनि आफूले गरेका कलु जुन गलत काम गरिरहनु भएको छ अनि उहाँले आफ्ना कुरालाई अब मलाई चाहिँ भित्र थुन्ने, मलाई कहीँ कतै प्रेससँग कुनै परिवारसँग भेटघाट गर्न नदिने, कहीँ पत्र पत्रिका पढ्न नदिने, कहीँ कतै आफ्ना भनाइहरूलाई सुस्पष्ट राख्न नदिने, मेरा वकिलहरूलाई कानुन व्यवसायहरूलाई भेट्न नदिने, त्यस्तो अतिरञ्जना गरिसकेपछि उहाँले एकछत्र ढङ्गले आफ्नो अनि उहाँका अख्तियारको चाहिँ आफ्नो बाहुबलको प्रयोग गरिसकेपछि मेरो के लाग्छ? अनि त्यसपछि त्यही मतियारीमा अरू केही नागरिक मिडियाले चाहिँ त्यसमा चाहिँ सपोर्ट गर्ने, त्यही आधारमा उहाँकै पछाडि लाग्ने हो भने यो निरीह कुनै पनि जनता निरीह जनतालाई त खेदो गरिसकेपछि खेद्न थालेपछि कसैको के रहन्छ? तपाईँले परिकल्पना गर्नुहोस् है, मैले भनेको कुरा मेरो केही उपाय छ? त्यसैले यही यस्तो, अनि त्यसपछि यति मात्रै गरियो कि यति मात्रै होइन, मैले अनौपचारिक ढङ्गले सुनेको छु अनि त्यसपछि मलाई बदनामित गर्नका लागि अख्तियारमा उहाँले अनौपचारिक ढङ्गले 9-10 वटा न्युज डेस्क खडा गरेर आफैले न्युज बनाएर तथाकथित न्युजहरू अहि त्यही परिणाम हो 26 रो पनि जग्गा भन्ने यो भन्ने अनि त्यसपछि भ्याट फिर्ता गर्यो रे अनि त्यसपछि चाहिँ माग्दै नमागेका गर्यो रे अनि विचाराधीन रहेको विषय के गरेर त्यसलाई ट्विस्ट गरेर नकारात्मक सन्देश प्रवाह गर्न सकिन्छ ती सबै कुरा गर्ने यस्तो पनि हुन्छ? के का लागि हो? चुडामणिलाई सिद्ध्याउन हो अख्तियार प्रमुख दिव्य बस्नेत बनेको के उहाँलाई त्यसैका लागि बनाइएको? यही हो विधिको शासन, उहाँले पालन गर्नु पर्दैन, उहाँले विवेक प्रयोग गर्नु पर्दैन, कुनै स्वतन्त्र अनुसन्धान तथा अभियोजन गर्नु पर्दैन, यहाँ त कानुन कस्तो भने अधिकारवालाले जे गरे त्यही हुने अनि त्यसपछि अर्कोले चाहिँ अनि उसले तथाकथित मुद्दा खेपिरहनु पर्ने अनि उसलाई अधिकारको दुरुपयोग गरेर केही नहुने अनि हामी चाहिँ निरीह बनेर चाहिँ अनि न्यायिक शरणमा चाहिँ अनि कानुनी विधि परिपालना गर्नुपर्ने कुर्नुपर्ने ठाडै रूपमा उल्लङ्घन गर्नेलाई यही हो सबैभन्दा व्यथिति भनेको आज मुलुकमा सुशासन समृद्धि हुन नसकेको कारण नै हो। रक्षक नै भक्षक भएपछि अगुवा नै अगुवा भएपछि तपाईँ के लाग्छ? कसको के लाग्छ?
जसले रक्षा गर्ने हो, जसले नियमन गर्ने हो, नियमन नै नियामक नै आफै नियमन नहुने हो, उसैले गति छाड्ने हो भने, मति छाड्ने हो भने, गतिहीन र मतिहीन हुने हो भने, यो देशमा अरू नागरिकले बाँचेको के सहर? आज तपाईँले सोध्नुहोस् त, जब चुडामणिको त्यो घटना भयो, जब मलाई चाहिँ थुनामा राख्यो, आज राजस्व प्रशासनमा होस् वा अन्य प्रशासनमा होस् कसरी काम भएको छ? काम हुनसक्छ? जे पनि दोष लगाउने के? विवेकसम्म ढङ्गले काम गर्दा, विधिसम्म ढङ्गले काम गर्दाखेरि मुलुकमा भ्रष्टाचारी भइन्छ? तपाईँले तपाईँले नुनको सोझो गरेर आय आर्जन गर्दा, अहोरात्र खटिएर, आज मैले चाहिँ तपाईँले हेर्नुहोस् मेरो पेसा व्यवसाय के हो भन्ने सन्दर्भमा यहाँले कुरा उठाइरहनु भएको छ। आज मेरो सम्पत्ति कति? एउटा चाहिँ 21 जनामा चाहिँ 47,13,000 किनेको जग्गा, 1,02,00,000 बनाएको अढाई तले घर, अनि त्यसपछि मेरो चाहिँ पैतृक जग्गा 5 रुपियाँ पनि छ भनिरहेको छु, अनि मेरो सेयर लगानी चाहिँ 6,37,000 मेरो यति छ भनेको छु, अनि ब्याङ्कमा 17,63,000 ब्याङ्कमा उद्धा छ है भनेको छु, साथमा मेरो नगद 20-22,00,000 छ भनेर विवरण पेस गरेको छु सम्पत्ति विवरण, अनि मेरो यो बाहेक अरू केही छैन, अरू केही मेसिनरी इक्विपमेन्ट अनि कम्प्युटर फ्याक्स म प्रिन्टर एउटा लेखक भए हुनाले, प्रकाशक भए हुनाले चाहिँ आफ्नो चाहिँ विद्युतीय रूपमा करिब 10,00,000 सामान छ, अन्य लत्ता कपडा 15,00,000 छ भनेर सम्पत्ति विवरण दिइरहेछ, भइरहेछ, अनि त्यही कुरालाई अतिरञ्जन गरेर नकारात्मक गर्ने। अनि उहाँ चाहिँ अर्को कस्तो हो भने 2063 कर फर्चोट आयोगको सदस्य होइन, उहाँ अन्तर्राष्ट्रिय विभागको महानिर्देशक हुनुभएर काम गर्नुभएको होइन, कर फर्चुट आयोग अनि पहिलोचोटि आयोग भनेको दीप बस्नेत चाहिँ 2063 कर फर्चुट आयोगको उहाँ सदस्य हुनुहुन्थ्यो, त्यो बेला उहाँ महानिर्देशक हुनुहुन्थ्यो। यो कर फर्चुट आयोग 2000 यो पहिलो पनि होइन 71 त, यहाँलाई थाहा छँदैछ 2033 सालमा कर फर्चुट आयोग होइन आइसकेपछि यो बगौत फर्चुट गर्नका लागि चाहिँ कर फर्चुट आयोगहरू गठन गर्ने परिपाटी सुरु भयो 2033 सालमा भयो, यहाँलाई थाहा छ। प्रचण्ड राज अनिलको संयोजकत्वमा चाहिँ अध्यक्षतामा 3 सदस्यीय आयोग गठन भयो, अनि त्यसपछि त्यो बेलादेखि श्रृङ्खला सुरु हुँदै आयो, अनि आज यो 12 आयोग हो, 11 आयोगमा 2063 उहाँ अन्तर्राष्ट्रिय विभागको महानिर्देशकको हिसाबले चाहिँ उहाँ सदस्य हुनुहुन्थ्यो। प्रायः जसो अन्तर्राष्ट्रिय विभागको महानिर्देशकलाई एउटा सदस्य विज्ञको रूपमा राख्ने चलन पनि छ, पहिलो आयोगदेखि अहिले 12 आयोगसम्म, त्यही आधारमा उहाँ पनि त्यहाँको हुनुभयो, काम गर्नुभयो। त्यो बेला 63 आयोगमा पनि त आयोगले गरेको काममा चाहिँ यो बकौता चाहिँ बढी छोडियो, यो कम असुली गर्ने गरेर चाहिँ यसमा चाहिँ राजस्वलाई हानि भयो भनेर त्यो बेला पनि उजुरी पऱ्यो, त्यो उजुरी परिया रहेछ। अनि त्यो बेला चाहिँ उहाँले चाहिँ के भन्नुभयो, यो अधिकार सम्पन्न आयोग हो, यो हो कानुन बमोजिम कर्फटचोट आयोग, कानुन बमोजिम चाहिँ यो एउटा विज्ञ आयोग हो, यसले यो अर्धन्यायिक निकाय हो, यसले गरेको चाहिँ अधिक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार क्षेत्रभित्र यो पर्दैन, त्यसको कार्यक्षेत्रमा यो रहँदैन, यो आफैमा स्वायत्त आयोग हो, यसले गरेको निर्णय चाहिँ उपर चाहिँ कर निर्धारणको निर्णय उप चाहिँ पुनरावेदन लाग्दैन, अनि यदि क्षेत्राधिकारका विषय अन्य कुनै विषयहरू त्यस्तो हो भने सर्वोच्चमा अनुमति दियो भने, सम्मानित सर्वोच्च अदालतले अनुमति दियो भने पुनरावेदन लाग्छ। यी सारा विधि त उहाँले भनिरहनु भएको छ, त्यही आधारले प्लिट गरेर पत्राचार गरेर तात्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उहाँले कन्भिन्स गर्नुभयो, र आजसम्म त संसार मुलुक सबै यत्रो 11 आयोग गठन हुने बेलासम्म त सबैले सम्मान गरे, कर्फटचोट आयोग जे थियो 2033 अहिले पनि त्यही नै छ, यी 11-12 आयोग हुने बेलासम्म प्रक्रिया त्यही छ, कार्यप्रणाली त्यही छ, र कार्य सम्पादनका हिसाबले यहाँले मूल्याङ्कन गर्न खोज्नुहुन्छ कर्फटचोट आयोगको भने सर्वाधिक ढङ्गले, इतिहासको सर्वाधिक ढङ्गले बढीभन्दा बढी इफिसियन्सी हासिल गरेको, अर्थात् बकौताको तुलनामा चाहिँ बढी राजस्व सङ्कलन गरेको असुली भएको आयोग यही नै हो। हामीले 22,09,55,00,000 असुल गरेर त्यो दाखिला गर्ने निर्णय गरेर करिब 43% हामीले राजस्व असुली गरेर बकौता फर्चुट गरेको अवस्था भने 2063 आयोगले त 1% पनि गरेका छैन, 0.7% हुन्छ। 150 अर्ब बकौता रहेकोमा चाहिँ 1,12,00,000,000 मात्रै असुली भएको छ भने अन्य आयोगहरूको चाहिँ पहिलोदेखि 10 आयोगहरूसम्मको अवस्था हेर्ने भने 9-10% 19-20% हाराहारीमा छ। के सर्वाधिक असुल गर्ने, त्यही कानुन त्यही पद्धति त्यही प्रणाली अवलम्बन गर्ने अनि त्यसको शिरोधारे गर्ने र मुलुकलाई अधिकभन्दा अधिक बढी फाइदा हुने गरेर बढी राजस्व हासिल गर्ने चाहिँ भ्रष्टाचारी हुने अनि सबैभन्दा न्यूनीकरण गर्ने चाहिँ न्यून गर्ने चाहिँ सदाचारी हुने, यही यो पद्धति एउटा। अर्को चाहिँ यही विषयमा मैले भन्न के चाहन्छु भने आज एउटा विधिको शासन छैन, कानुनको शासन छैन, विवेक हुँदैन भनेको, जो व्यक्ति त्यहीँ छ, जो व्यक्ति हिजो त्यही कर्फटचोट आएको चाहिँ सदस्य भएर काम गर्यो, त्यही काम गर्यो, आफैले त्यही कुराको प्लिड गर्यो, आज त्यही व्यक्ति अख्तियारको प्रमुख आयुक्तको जिम्मेवारी लिँदाखेरि त्यही काम गर्ने त्यही पदाधिकारीलाई आफैले जुन काम पहिला निर्णय गरेका छ, उहाँले जे जे निर्णय गर्दै गर्नुभएको थियो 63 जे कार्यविधि अवलम्बन गर्नुभएको छ हामीले त्यही निर्णय गरिरहेको छौँ, त्यही कुरा अहिले अदालतलाई पनि हामीले त्यही किसिमले चाहिँ जानकारी गराइरहेको छौँ, सब्मिट गरिरहेको छौँ, सारा जगजाहेर छ। अनि त्यति हुँदाहुँदै के एउटा सामान्य समाज भएको मगज भएको व्यक्तिले सोच्न सक्छ अनि त्यसपछि फेरि मुद्दा चलाउने यस्तै विषयमा?
ठिक छ, गैर कानुनी ढङ्गले काम गरेको भए, कुनै किसिमले चाहिँ गरेको भए कानुनको अवज्ञा कसैले गर्न पनि गर्न पाउँदैन। कानुनको त्रुटि छ, विवेकहीन काम गरेको छ, विधिहीन काम गरेको छ भने कठघरामा उभिनै पर्छ। दण्डको जुन हामीले चाहिँ अपराधको सजाय कसुरको मात्रा अनुसार चाहिँ वहन गर्नै पर्छ, त्यसमा कहीँ कतै विमति छैन। निरपराध अवस्थामा निराधार ढङ्गले बिना आधार वैमनस्य ढङ्गले व्यक्तिगत द्वेषका हिसाबले चाहिँ मुद्दा चलाउने अनि अतिरञ्जन गर्ने अनि त्यसपछि कसैको सामाजिक जीवनलाई बर्बादी गर्ने कसलाई छुट्छ? आज मेरो चाहिँ आज भन्नुहोस् न, समाजमा भएको अपमान, आज मेरो वृत्ति विकासमा भएको, पारिवारिक रूपमा भएको, सामाजिक रूपमा भएको जुन हिसाबले मैले आफूले चाहिँ ठेस कसले हेर्ने? यसको क्षतिपूर्ति कसले दिन्छ? दिव्यसेनाथले तिर्छन्? यो यही हो अवस्था। यसैले मैले आज चाहिँ के भन्छु एउटा अवसर र यो सम्मानित च्यानलबाट मैले चाहिँ के भन्छु आज एउटा मिडियाबाट भने मैले चाहिँ आम श्रोतागणसँग, आम जनतासँग, आम नागरिक कर्मीसँग, राजनैतिक व्यक्तित्वहरूसँग, पेसाकर्मीसँग मेरो आग्रह के छ भने मैले कहीँ कतै केही पनि बिराएको छैन। म चाहिँ कानुन बमोजिम कार्य सम्पादन गरेका छु र आज म यो मुलुकको सुशासनको म एउटा अभियन्ता हुँ। म फेरि यस अभियानमा चाहिँ म अगाडि बढिरहन्छु, त्यसमा यहाँहरू सबैको साथ रहोस्, मेरो पनि साथ रहोस्, यो मैले चाहिँ निवेदन गर्न चाहन्छु। र तर एउटा कुरा के हो भने जुन आज एउटा जिम्मेवारी सम्हालेर गैर कानुनी ढङ्गले कसैलाई निराधार ढङ्गले अपराध गर्ने, राज्य कोषले दोहन गर्ने, विभिन्न एउटालाई आहारा तथा मोहरा बनाएर बर्मलुट गर्ने त्यस्ता व्यक्तिलाई चाहिँ आज नागरिक समाजले, राज्यले चाहिँ त्यसको निर्कोल गर्नु जरुरी छ। यसमा मैले अरू कुरा केही भन्न चाहन्न। आज म चाहिँ आफ्नो तर्फबाट भन्नुहुन्छ भने, मेरा लागि भन्नुहुन्छ भने, म एक एक मलाई लगाइएका जे जे आरोप छन् त्यो हामीले अदालतमा पनि भनेका छौँ, आम नागरिक समाजमा, आम जनताका लागि म प्रत्येक ठाउँमा, प्रत्येक अवस्थामा चाहिँ मैले जे जे भनिएका छन्, जे जे छन् ती सम्पूर्ण एक एक कुराहरूको चाहिँ म खण्डन गर्न तयार छु, म प्रतिवाद गर्न तयार छु, मसँग प्रमाण छ, तथ्य छ। त्यसैले तथ्यहीन ढङ्गले चाहिँ कहीँ कसैलाई आरोप लगाउनु हुँदैन, सबैको सम्मान हुन्छ, सबैको आफ्नो एउटा नागरिक जीवन छ, एउटा मर्यादित ढङ्गले चाहिँ आफ्नो पेसा व्यवसाय गर्न पाउनुपर्छ, गरेर खान पाउनुपर्छ, विधिसम्म ढङ्गले गरेर खान पाउने वातावरण सबैका लागि हुनुपर्छ, सबै सुरक्षित रहन पाउनुपर्छ। त्यसैले कहीँ कसैका धम्कीबाट चाहिँ असुरक्षित रहनु पनि हुँदैन, मैले यो चाहिँ निवेदन गर्छु। त्यसैले मेरो सौन्दर्य पनि यही हो, अहिलेको सन्दर्भ लोकतन्त्रको मूलभूत विषय पनि यही नै हो। तपाईँलाई काहीँ न काहीँ अन्याय भयो भन्ने कुरामा म कन्भिन्स भएँ, यसै कारण पनि मैले यो फोरम, यो वा त्यो पक्ष भनिँदैन, यो जुन ठाउँमा हामी कुरा गर्छौँ सबैको साझा चौतारी हो, यस कारण पनि मैले यहाँलाई यो अवसर दिएँ। तर यति ठुलो अविश्वासमा छ हाम्रो नेपाली समाजमा, तपाईँ र म अहिले कुरा गरिरहेको छौँ एज अ चुडामणि शर्मा, नेपाल सरकारको सहसचिव, एउटा सञ्चारकर्मी। कतिपय मानिसलाई के लाग्न सक्छ भने ए भ्याए छ, यिनीहरूको विशेष खालको सम्बन्ध रहेछ है, यस्तो पर्न सक्छ। ल बताउनुहोस् त, यो आम दर्शकवृन्दलाई तपाईँ कसरी कन्भिन्स गर्नुहुन्छ? किनभने जति हामीले संवाद गऱ्यौँ यो एज अ होलमा तपाईँले स्पष्टीकरण दिने प्रयास गर्नुभयो, तर अविश्वास छ, समाजमा भ्रष्टाचार छ, राजनीतिक वृत्तमा भ्रष्टाचार छ, निजामती सेवामा काम गर्ने मानिसहरू भ्रष्ट छन्, सुरक्षा संयन्त्रका इत्रा इत्रा नाली बेली आइरहेछन्, एज अ होल पेसाकर्मी निजी क्षेत्रले पनि त्यही काम गर्छ, सामान्य निरीह खालका मानिस चाहिँ बरु इमान्दार छन्, साह्रै साँच्चै भन्ने हो भने पढे लेखेका मानिस बेइमान भए त्यसकारण यो समाज यस्तो भयो, पथ भ्रष्ट भयो, मानिसले उठाउने प्रश्न के, कसरी कन्भिन्स गर्नुहुन्छ? एकदम छोटकरीमा बताइदिनुहोस्। जुन ढङ्गले भन्नुभयो वास्तवमा यो साझा चौतारी नै हो, सगरमाथा टेलिभिजन आम नेपाली जनताको हो र हामी सबैको एउटा साझा चौतारी हो। यो साझा चौतारी मेरो पनि चौतारी हो र यो चौतारीमा यहाँले जुन अवसर दिनुभयो र मैले आफ्ना कुरा राख्ने अवसर पाएँ त्यसका लागि म कृतज्ञ छु। र यहाँले जुन भनिरहँदाखेरि र मैले क्लियर गर्ने विषय के हो भन्दाखेरि, यहाँमा जुन विवेक रह्यो, मैले यहाँलाई जुन किसिमका आफ्ना दृष्टान्त देखाएँ, ए आरोप चाहिँ यो हो, यस्तो यस्तो आरोप लगाइयो, त्यसका पछाडिका तथ्यहरू यही हुन् भनेर जुन किसिमले मैले देखाइरहँदाखेरि र यहाँलाई पनि एउटा चित्त बुझ्यो र आम जनतालाई पनि त्यही नै हो, आम श्रोतालाई पनि त्यही नै हो। सबैलाई दोष दिनु पनि छैन, सबै नागरिक समाज मिडिया पनि दोषी होइनन् र केही मिडियाहरूले अतिरञ्जन गरेका हुन्। एउटा व्यक्ति दोषी भएर, एउटा व्यक्ति गलत भएको कारणले हामी आज शिकार हुनु परिरहेको छ। म यो किसिमको अवस्थामा छु, यो अन्याय र पीडामा छु, वास्तवमा म आज अत्यन्त पीडामा छु, मलाई अन्याय परेको छ, म यो एउटा व्यक्तिको कारणले, एउटा स्वार्थको कारणले म समाजमा वास्तवमा उसको कारणबाट, दिव्यज्ञातको कारणबाट म अपहेलित र अपमानित भएको अवस्था छ। तर मैले आफूलाई एउटा, म एउटा स्वाभिमानी
एउटा दिगो सोच, सकारात्मक सोच भएको व्यक्तिले गर्दाखेरि मात्रै मैले वास्तवमा आज आफूलाई बलिदानी गरेर म एउटा कर्तव्य पथमा अगाडि बढिरहेछु, मैले शोकलाई शक्तिमा बदलेर अगाडि बढिरहेछु, त्यो ममा सामर्थ्य भएर मात्रै हो। नत्र त्यस्तै परेको भए कोही मान्छेहरू मलाई जुन टर्चर मैले भोगेँ, जुन किसिमको दियो, दिने प्रयास गरियो, मेरो ज्यान मार्ने कोसिस गरियो, परिवारलाई सिद्ध्याउने कोसिस गरियो, मान्छेले आत्महत्या गर्ने अवस्था थियो। त्यो अवस्थाबाट गुज्रेर म अगाडि बढिरहेछु। त्यसैले मैले अघि नै भनिरहेछु, म आफूलाई म निरपराध छु, म कानुन बमोजिम काम गरिरहेछु, मैले राज्यको हित र जनताको हितका लागि काम गरेका छु, पेसागत मर्यादामा रहेर काम गरेको छु, म कहीँ कसैप्रति मेरो आग्रह र पूर्वाग्रह छैन, मैले विधिलाई शिरोधारे गरेर नेपाली जनता र राष्ट्रहितको लाई शिरोधारे गरेर केन्द्रबिन्दुमा राखेर मैले काम गरिरहेछु। र मैलाई जुन किसिमका आरोप लगाइए, मैले आरोप के लगाएँ म फेरि दोहोऱ्याउन चाहन्छु यहाँ, एउटा त राज्यलाई यो सम्पूर्ण बकौता असुल नगरेर करफट छुटले गरे, करफट छुट आयोगले सम्पूर्ण किसिमको बकौता असुल गर्ने भए करफट छुट आएको औचित्य के? कर प्रशासनको नियमित प्रक्रियाबाट असुली हुन नसक्ने, करदाताले पनि दाखिला गर्न नसकिसकेपछि सरकारले विभिन्न किसिमका आर्थिक ऐनबाट प्रत्येक वर्ष आर्थिक ऐनबाट विभिन्न स्किम तथा सुविधा दिएर, छुट तथा सुविधा दिएर आह्वान गर्दा पनि त्यसमा पनि समाहित हुन नसकेका, अन्तिम विकल्पको रूपमा त्यस्ता बकौताहरूलाई चाहिँ गर्ने होइन यसले, एउटा डक्टर पेसेन्ट मोडेलका आधारमा यसले काम गरे होइन करफटछुट आयोगले, कर बकौता रहेका व्यवसायीसँग अनि त्यसपछि फटछुट गर्ने हो। राज्यले लामो समयसम्म केही पनि लिन नसके अवस्थामा एउटा राज्य सरकारले चाहिँ आफ्नो प्रतिनिधिका रूपमा करफटछुट आयोग गठन गरे हो, करफटछुट आयोग चाहिँ राज्यले चाहिँ आफ्नो विरुद्धका लागि गठन गरे आयोग हो, र त्यो आयोगले चाहिँ त्यो विज्ञ आयोगले तिमीले चाहिँ यो सेटल गर, अहिलेसम्म राज्यको यो कर विवादको निरूपण पनि भएन, राज्य कोषमा रकम पनि जिरो गेन नो गेनको अवस्था पनि भयो, केही पनि भएन, त्यसैले जे हुन्छ तिमीले विधिसम्मत हाम्रो निर्देशनमा बुझ्यौँ, ऐन कानुन र यो परिविधिभित्र रहेर तिमीले काम गर भनौँ, हामीले काम गऱ्यौँ, सारा कुरा गर्यौँ, अनि मैले अघि तुलनात्मक रूपमा विभिन्न आयोगको कुरा पनि गरेँ, अनि त्यसरी काम गरौँ। त्यसैले यसमा चाहिँ के हो भने 22 अर्ब 9 अर्ब 55 करोड रुपियाँ चाहिँ भएको छ एउटा। अर्को कुरो, अदालतमा विचाराधीन रहेका विषयहरू भनेर बाहिर जनतालाई के आज थाहा नहुनसक्छ, करफटछुट आयोग र नेपाल सरकारको 71 माघ 22 को राजपत्र त जनताका घर घरमा प्रत्यक्ष अगाडि त उपलब्ध छैन, स्वाभाविक हो म नागरिक तर्फबाट हेर्दा पनि। तर के हो भने सरकारले जे जिम्मेवारी दिएको थियो, जुन किसिमले कार्यविवरण दिएको छ, त्योभन्दा एक औंश पनि हामी बाहिर गएका छैनौँ र सरकारको कार्यक्षेत्रभित्र रहेर गरेका छौँ। कुनै अदालत तथा निकायमा विचाराधीन भनेको कुरा के? सर्वोच्च अदालत त्यसभित्र पर्दैन, राजस्व न्यायाधिकरण त्योभित्र पर्दैन, अन्य कुनै निकायमा प्रशासकीय पुनरावलोकनमा रहेको विषय पर्दैन, सबै कुरा पर्छन्। तर अतिरञ्जना गरियो, अतिरञ्जना गरिसकेपछि एउटा भ्रम हुनसक्छ, त्यसैले त्यो कुराको हामीले स्पष्ट हुनुपर्छ। अर्को यहाँलाई थाहा छ मूल्य अभिवृद्धि कर फिर्ता दियो अरे, करदाता आफूले न्याय निरूपणको लागि ऊ चाहिँ धरोटी राखेर मुद्दामा गएको छ, न्याय निरूपण हुँदाखेरि फैसला हुँदाखेरि यदि उसले धरोटी राखेको पैसा तिर्नुपर्ने पैसाभन्दा धरोटी राखेको पैसा बढी भयो भने के हुन्छ? फिर्ता दिनुपर्छ, स्वाभाविक हो, धरोटी त राजस्वको राज्यको राजस्व त होइन। अनि त्यसपछि त्यो धरोटी फिर्तालाई चाहिँ भ्याट फिर्ता, राजस्व फिर्ता भनेर यसरी दोषारोपण गर्ने, यस्ता कुराहरू जे जे छन् र मैले सम्पत्तिका सन्दर्भमा जे आरोप लगाएको छ मैले स्पष्ट भनिसकेका छु। त्यसैले प्रत्येक आरोपलाई म हरेक ठाउँमा हरेक व्यक्तिसँग हरेक निकायमा मैले प्रत्येक आरोपलाई चाहिँ मैले प्रतिवाद गर्छु, मसँग त्यसको प्रमाण छ। त्यसैले के हो भन्दाखेरि यसरी कहीँ कसैलाई निराधार ढङ्गले अपमानित गर्न मिल्दैन, कसैलाई छुट छैन, त्यसैले विधिसम्मत र विवेकसम्मत ढङ्गले सबैले काम गर्नुपर्छ, कानुन को शासन सबैलाई लागू हुनु जरुरी छ, त्यो आधारमा म अगाडि छु। त्यसैले यहाँ कहीँ कसैले कहीँ कुनै ढङ्गले आग्रह पूर्वाग्रह नराखिकन सोचे हुन्छ र हामी एउटा चाहिँ न्यायकर्मी हिसाबले एउटा न्याय निरूपणका लागि एउटा मुलुकको हितका लागि मुलुकको चाहिँ समृद्धिका लागि सुशासनका लागि हामी अगाडि बढेका छौँ, त्यहाँ यहाँको पनि त्यो किसिमको योगदान छ। म त्यो अभियानमा म जहिले पनि सरिक हुन तयार छु, सरिक रहिराखेकै हो, त्यो अभियान त बनेर अगाडि बढेकै हो, आफ्नो पेसागत भूमिकामा म जहिले पनि कर्तव्यनिष्ठ भएर अगाडि बढेका छु। त्यही कुरा म निवेदन गर्न चाहन्छु, कहीँ कसैमा भ्रम नरहोस्, म सम्पूर्ण हिसाबले यहाँले भनिरहनु भएको छ, म एउटा स्वाभिमानी हिसाबले एउटा निडर हिसाबले वफादार हिसाबले राष्ट्रप्रति समर्पित भएर आफूलाई बलिदानी गरेर अगाडि बढ्नका लागि तयार भएको व्यक्ति भइरहेको छु, त्यही कुरा निवेदन गर्छु। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा यो साझा चौतारीमा चाहिँ यहाँले जुन आफ्ना भनाइहरूलाई राख्ने र जे किसिमको भ्रम छ, केही हदसम्म भए पनि जुन यो किसिमको लाञ्छना छ, आरोप छ, जुन दुष्प्रचार छ, त्यो प्रचारलाई चिर्ने र मेरा आफ्ना तथ्यगत कुराहरूलाई चाहिँ प्रस्तुत गर्ने एउटा अवसर दिलाइदिनु भएकोमा म यहाँप्रति र सगरमाथा टेलिभिजन परिवारप्रति र आम दर्शक तथा श्रोताप्रति पनि म हार्दिक नमन आए एकदम विनयपूर्वक चाहिँ मैले चाहिँ आफ्नो कृतज्ञता व्यक्त गर्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द,
उहाँ हुनुहुन्थ्यो चुडामणि शर्मा, आन्तरिक राजस्व विभागका महानिर्देशक, पूर्व महानिर्देशक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्नुहोला।